Hello friends, tapai tibela herdai chhau watching movie channel ra aile ko review bell bottom movie ko jaslai direct garnu bhayeko chha ranjit antiwari le kashmir huncha akshay kumar lara datta vani kapoor uma garise adi euta crime action hindi movie ho jaslai 19 august ma release garisakeko thiye theater ma ra aile amazon ma 16 september release gareko chha jasle garda maile amazon prime bata nai yo movie hereko जहाँ यो मुभीले तपाईको किमती समय डिजर्भ गर्छ यो गर्दैन र कहानीको डिटेल जान्नु भन्दा अगाडि मेरो एउटा सानो रिक्वेस्ट यदि तपाई यसमा नयाँ हुनुहुन्छ र मेरो मेन तपाईलाई मन पर्छ भने मेरो च्यानललाई लाइक गर्नुहोस् शेयर गर्नुहोस् र सब्स्क्राइब गर्न नबिर्सिनुहोस् ताकि आगामी दिनहरुमा पनि तपाईले यस्तै मुभीज र वेब सिरीजको रिकमेन्ड हेर्न पाओ सो अब बिना कुनै स्पोइलरको सुरु गर्छौ जाकानी इन्डियामा भएको इन्डियन एयरलाइन फ्लाइट IC691 को जुन दिल्लीको अगस्ट 24 1984 मा हाइज्याक भएको थियो र यो 7 वर्षको अन्तरालमा भएको पाँचौं हाइज्याकिङ थियो जहाँ त्यतिबेला इन्डियाको प्राइम मिनिस्टर हुनुहुन्थ्यो इन्दिरा गान्धी र इन्दिरा गान्धीले टेरिसँग नेगोसिएसन गर्ने विचार गरिसकेका थिए र त्यही कहानीको लीड एजेन्ट अफ र अक्षय कुमार एस्कोर्ट नेम बेल बटमको प्लान सबै पेसेन्जरलाई रेस्क्यु गर्ने साथै टेरिसलाई पनि समात्ने थियो जहाँ उनीहरू सक्सेस हुन्छ यो हुने त्यो जान्नुको लागि तपाईँले हेर्नुपर्छ यो लगभग दुई घन्टाको मुभी सो अब मेरो ओपिनियनमा यो एउटा ठिकठाकको मसाला मुभी जसले मलाई मुभीमा कतै पनि बोर चाहिँ गरेन बट मुभीमा के एक्साइटिङ भन्ने थिएन मुभीमा सबै फोकस केवल अक्षय कुमारमाथि थियो जसमा उहाँकै पर्फर्मेन्स मुभीमा राम्रो लाग्छ आई मिन अरूलाई खासै गर्ने केही पनि थिएन मलाई स्क्रिनमा केवल अक्षय कुमार मात्रै देखिराखेको थियो उहाँ पहिलेको जस्तै प्याट्री रोलमा थियो जस्तै बेबी रुस्तम अर एयरलिफ्ट जुन उहाँमाथि सुट पनि गर्छ या बट लारा दत्तको मेकअपमा राम्रो काम गरेको छ साँच्चीको थाहा नै हुँदैन उहाँ लारा दत्त नै हो भनेर र लिड एक्ट्रेसको रोल पनि सेम अरू मुभी जस्तै छ जुन आउने गीत गाउने र गइहाल्ने फिल्ममा बरु एउटा आमा र छोराको रिलेसन राम्रो देखाएको छ जसमा अक्षयको ब्याक स्टोरीलाई राम्रो इस्टाब्लिस गर्छ मुभीमा हल्का फुल्का सस्पेन्स त छ नै एकछिनको लागि टेन्स बिल्ड गर्छ जुन ठिक पनि छ र फिल्ममा एउटा राम्रो नोटमा सकिन्छ फिल्मको गीतहरू पनि राम्रो छ जुन सुन्न सकिन्छ सो मलाई मुभी एउटा ठिकठाकको इन्टरटेनिङ फिल्म लाग्यो तपाईँ अक्षयको फ्यान हुनुहुन्छ भने अवश्य एकपल्ट हेर्न सक्नुहुन्छ र मुभीमा कुनै न्युड सिन र ब्रुटालिटी पनि छैन सो यस मुभीलाई फ्यामिलीसँग पनि इन्जोय गर्न सक्नुहुन्छ तर यो मेरो ओपिनियन यस मुभीको लागि यदि तपाईँले यो मुभी हेरिसक्नुभयो भने या हेर्न लाग्नुभएको छ भने तपाईँले आफ्नो एक्सपिरियन्स मलाई सेयर गर्न सक्नुहुन्छ र अब भिडियोलाई पनि नलाउनु भने तपाईँ हेर्दै हुनुहुन्छ वाचिङ मुभी च्यानल र अहिलेको लागि यति भन्दै फेरि कुनै अर्को भिडियोमा न्यू मुभिज वा सिरिजमा भेट्ने बाजाको साथ अहिलेको लागि बिदा हुन्छु तर जानुभन्दा अगाडि मेरो एउटा सानो रिक्वेस्ट यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले यो मेरो मेन मनपर्छ भने तपाईँ मेरो च्यानल लाइक गर्नुहोस् साथीहरूसँग सेयर गर्नुहोस् र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा पनि तपाईँले यस्तै न्यू मुभिज वा सिरिजको रेकमेन्ड हेर्न पाओस् सो तबसम्मको लागि सी यु सुन